46 सालको हिउँदमा नेपालमा जनआन्दोलन चर्किनुभन्दा केही अघि उता युरोपमा साम्यवादी पर्खालहरू ढल्दै थिए। 46 कार्तिक 24 मा बर्लिनको पर्खाल ढलेपछि पूर्व र पश्चिम जर्मनी एउटै मुलुक बन्ने दिशामा अघि बढे। टाढाको त्यो घटना धेरै नेपालीलाई चासोको विषय त थिएन नै, त्यसमाथि लगत्तै आफ्नै मुलुकमा भएको राजनीतिक उथलपुथलका कारण त्यसतर्फ खासै वास्ता राख्ने फुर्सद पनि भएन। अमेरिकी जासुसी संस्था सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी अर्थात् CIA को डिजाइनमा भएको त्यो चोरी सामान्य थिएन, शीत युद्धकै एउटा हिस्सा थियो जसले पूर्वी जर्मनीको अस्तित्व नामेट पारिदियो। दुई 2029 साल पुस 6 मा नेपालसँग दौत्य सम्बन्ध कायम भई काठमाडौँको डिल्ली बजार स्थित गुर्जु चौरमा स्थापित तत्कालीन पूर्वी जर्मनीको दूतावासमा 45 फागुन 20 मा एउटा रहस्यमय चोरी भएको थियो। त्यो चिसो रात महामहिम राजदूत लोथर स्ट्रस तत्कालीन परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्यायको आतिथ्यमा नगरकोटमा हुस्कीको चुस्की लगाउँदै थिए। यता चोरीलाई मूर्त रूप दिँदै थिए महामहिमकै निजी सहायक श्यामकृष्ण रूपाखेती र सो चोरीमा संलग्न अर्का नेपाली थिए पूर्व प्रहरी निरीक्षक प्रेमन राज बज्र। आउनुहोस् सबैभन्दा पहिले चोरीमा प्रत्यक्ष संलग्न यी दुई व्यक्ति को थिए त्यसबारे केही जानकारी लिउँ। स्वरमा परिवार सहित बस्दै आएका थिए। 44 कार्तिक 25 मा 154801 नम्बरको राजधानी लिएका रूपाखेती लोथर स्ट्रस पूर्वी जर्मनीका लागि नेपाल स्थित राजदूत भएर आएदेखि नै उनको निजी सहायकका रूपमा कार्यरत थिए। चोरीको अनुसन्धानमा खटिएका तत्कालीन प्रहरी निरीक्षक वीर बहादुर राणाका अनुसार उनी र रूपाखेती 38 सालतिर काठमाडौँको पब्लिक युथ क्याम्पसमा सँगसँगै बिकम पढ्थे। त्यसपछि रूपाखेती कता हराए राणालाई पनि थाहा भएन। एकैचोटि त्यही चोरीको मुद्दामा मुछिएपछि रूपाखेतीको नाम सुनेको राणाको भनाइ छ। ललितपुरको सानेपाका बद्री प्रधान भनिने प्रेमन राज बज्र 2030 साल वैशाख 7 मा प्रहरी सेवामा प्रवेश गरेका थिए। अवकाश प्राप्त प्रहरी प्रमुख IGP श्याम भक्त थापासँगै सेवा प्रवेश गरेका बज्र वरियता क्रममा नम्बर 1 मा थिए। प्रहरीभित्रका सीमित प्रोफेसनल मान्छेमा उनको गणना हुन्थ्यो, तर एक घटनाले IGP बन्ने उनको सपनामा तुषारापात गरिदियो। अभ्यासका क्रममा 2037 सालतिर देब्रे आँखा फुटेपछि वज्रले कृत्रिम आँखा प्रत्यारोपण गर्नु पर्यो। सुरक्षा निकायमा शारीरिक रूपमा अशक्त भएसँगै वृत्ति विकासमा बाधा पुग्छ। त्यसपछि उनको जिन्दगीले अर्कै मोड लियो। खराब कर्मतिर अग्रसर हुन थाले। भारतीय रुपैयाँ अपचलनको काण्ड लागेपछि 38 साउन 5 मा वज्रलाई प्रहरी निरीक्षकबाट बर्खास्त गरिएको थियो। गलत ठाउँमा प्रयोग भयो र मात्रै, नत्र मास्टरमाइन्ड थियो। तत्कालीन प्रहरी निरीक्षक वीरबहादुर राणा उनलाई यसरी सम्झन्छन्। भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी बर्खास्त भएका थिए उनी। त्यसैले प्रहरीबाट निकालिएका उनी नेपाल राष्ट्र ब्याङ्कमा सहायक अपराध अनुसन्धान अधिकृत भए। दूतावास चोरीको 5 दिन अघि 45 फागुन 15 मा मात्र ब्याङ्कको सो पदबाट उनले राजीनामा दिएका थिए। चोरी पछिको अनुसन्धानका क्रममा प्रहरी पत्रचारको जवाफ दिँदै राष्ट्र ब्याङ्कले 2046 असार 25 मा लेखेको पत्रमा उनले राजीनामा दिएको उल्लेख छ। घटनाका अर्का अनुसन्धानकर्ता तत्कालीन प्रहरी निरीक्षक प्रबल शमशेर राणा, जो पछि SSB सम्म पनि भएले काठमाडौँ जिल्ला अदालतमा सरकारी मुद्दा सम्बन्धी ऐन 2017 को दफा 3 को 4 अन्तर्गत दाखिला गरेको प्रतिवेदन अनुसार रूपाखेती र वज्रले अरू 3-4 जनालाई साथमा लिई चोरी गरेका थिए। उनीहरूले दूतावास र राजदूतको निवासको ढोकाको ताला फोडी कागजपत्र सहितको ठूलो सेफ र नगद तथा गरगहना आफैले लिएर आएको भ्यानमा हालेर लगेका थिए। राणाका अनुसार चोरी रातको 8 बजेतिर भएको थियो र त्यसबेला विद्युत आपूर्ति अप्रत्याशित रूपमा बन्द थियो। प्रहरीले घटनास्थलबाट रमको खाली बोतल र 3वटा गिलास समेत फेला पारेको थियो, जसबाट चोरहरूले निर्धक्क भई चोरी गरेको सहजै अनुमान गर्न सकिन्छ।
प्रहरीले उक्त चोरीमा पाएको सफलता भनेको दूतावासमा बगैँचे तथा गार्डका रूपमा कार्यरत मचाकाजी महर्जनलाई एक सहयोगीका रूपमा पक्रेर जेल चलान गर्नुमै सीमित रह्यो। महर्जनले 46 असार 22मा तत्कालीन डीएसपी रविकान्त अर्याल र अञ्चल सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता बाबुराजा कार्की समक्ष गरेको बयानमा आफ्नो कसुर स्वीकार गरेका छन्। त्यस दिन अपराह्न 3 देखि राति 11 बजेसम्म उनको ड्युटी थियो। तर राजदूतका निजी सहायक श्यामकृष्ण रूपाखेतीले उनलाई तिमी जाऊ, जरुरी फोन आउँछ, राजदूत नआउँदासम्म म बस्छु भनेर 5 बजेतिर घर फर्काइदिए। फर्किँदै गर्दा बाटोमा भेटिएका प्रेमनराज वज्रले उनलाई आफूले लिएर आएको मारुति भ्यानमा राखी चाबिल पुर्याए र बियर खुवाए। त्यसै बेला वज्रको कालो रङको यन्त्रमा टी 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 आवाज आयो। उनले बाहिर गई त्यसबाट कसैसँग कुरा गरे। त्यसपछि सँगै फर्किआउँदा दूतावासको ताला फोडिएको र लथालिङ्ग अवस्था देखेका महर्जनलाई वज्रले 1000 रुपियाँ दरका नोटको एउटा बिटो थमाए। चोरी गरेको कुरा कसैलाई नभन्नु भन्दै वज्र र रूपाखेती गाडीमा सामान राखी टाप कसे। प्रहरीले महर्जनको घर खानतलासी गर्दा 1000 रुपियाँका 96 वटा नोट बरामद गरेको थियो। त्यसै आधारमा प्रहरीले महर्जनमाथि मुद्दा चलायो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश हरिप्रसाद घिमिरेले 47 मङ्सिर 23मा फैसला सुनाएको 1.5 महिना कैद र 1,50,000 जरिवाना सजाय भुक्तान गरी महर्जन रिहा भए। महर्जनले बयानका क्रममा बताएअनुसार प्रहरीको नक्कली परिचय पत्र बोकेर हिँड्ने वज्रले यी कम्युनिस्टहरू फटा हुन्छन् भनेर रेखदेख गर्न मलाई सरकारले खटाएको भन्दै झन्डै 6 महिनादेखि दूतावासको निगरानी गरिरहेका थिए। जिल्ला प्रहरी कार्यालय काठमाडौँका तत्कालीन डीएसपी रविकान्त अर्याल, जो पछि प्रहरी अतिरिक्त महानिरीक्षकसम्म भए, उनका अनुसार यो एउटा ग्रान्ड डिजाइन नै थियो। उक्त चोरीलाई पूर्वी जर्मनीको अवसानसँग जोडेर हेर्नुपर्ने अर्यालको तर्क छ। एक अनुसन्धानकर्ता तत्कालीन इन्सपेक्टर वीरबहादुर राणा पनि रुपैयाँ पैसा नभएर दूतावासका महत्त्वपूर्ण कागजपत्र लैजान नै चोरीको प्रमुख उद्देश्य भएको देखियो। राणाका अनुसार त्यस बेला 2 ध्रुवमा विभाजित जर्मनीमध्ये पूर्वी जर्मनीको विरोधी पक्षले सो चोरी गराएको हुन सक्छ। जानकारहरूका अनुसार नेपाल स्थित पूर्वी जर्मनी दूतावास शीतयुद्धको केन्द्र बनेको बर्लिन राजनीतिका दृष्टिले महत्त्वपूर्ण थियो। अमेरिका र तत्कालीन सोभियत सङ्घ बीचको शीतयुद्धमा कुनै पक्षतिर पनि नलागेको सानो राष्ट्र नेपालमा हत्तपत्ती कसैको ध्यान नजाने भएकाले यो ठाउँलाई पूर्वी जर्मनीका एजेन्टहरूले महत्त्वपूर्ण अखाडाका रूपमा प्रयोग गरिरहेका थिए। यसमा तत्कालीन सोभियत सङ्घ पनि जोडिएको थियो। सोभियत सङ्घको पक्षधर मानिने भारतमा महावाणिज्य दूतावास मात्र राखेको पूर्वी जर्मनीले शीतयुद्धको उत्तरार्धका बेला 45 सालदेखि नेपाल स्थित दूतावासमा आवासीय राजदूत नै राख्नु आफैमा अर्थपूर्ण थियो। गुप्तचरीका लागि आइसोलेटेड ठाउँहरूलाई बढी उपयुक्त मानिन्छ, जहाँ हत्तपत्ती कसैको ध्यान पुग्दैन। लोथर स्ट्रस नयाँ राजदूतका रूपमा आएपछि नेपालमा पूर्वी जर्मनीको गतिविधि बढेर गएको जानकारहरूको भनाइ छ, जुन विश्वभरिबाट कम्युनिस्टहरूको उन्मूलन चाहने अमेरिकी जासुसी संस्था सिआइएका लागि सह्य थिएन। सोभियत सङ्घ र पूर्वी जर्मनी बीच हुने पत्रचार सूचना सञ्चार नेपाल स्थित दूतावासबाट हुने गरेको सुइँको पाएपछि सिआइएले चोरीको घटनालाई मूर्त रूप दिएको त्यसबेला अनुसन्धानमा खटिएका सुरक्षा अधिकारीहरूको ठम्म्याइ छ। जासुसीका हिसाबले एउटै एजेन्ट पत्ता लगाउनु पनि ठूलो कुरा हुन्छ। प्रति जासुसी अर्थात् काउन्टर इन्टेलिजेन्समा भारतबाट 3 वर्ष तालिम लिएका राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन एसएसपी मदन सिंह शाहका अनुसार पूर्वी जर्मनीका एजेन्ट र योजना पत्ता लगाउन नै चोरी गरिएको हुनुपर्छ। परराष्ट्र मन्त्रालयद्वारा सन् 1990मा प्रकाशित डिप्लोमेटिक लिस्ट अनुसार राजदूत स्ट्रस 45 जेठ 7 देखि नेपालमा खटिएका थिए। उनी आएपछि नै दूतावास भवन त्रिपुरेश्वरबाट दिल्ली बजारको गुरुजु चौर स्थित शशिराजा पाण्डेको गोलघरमा सरेको थियो। खासमा त्यसअघि पनि 2030 मङ्सिर 12 गते पूर्वी जर्मनीको दूतावासबाट 13 वटा महत्त्वपूर्ण फाइलहरू चोरी भएको थियो। दूतावासमा रहेको नगद तथा गरगहनामा हात नलगाई कागजपत्र मात्र लगिएकाले पनि जाउलाखेल निवासी नोर्बु लामाबाट गराइएको त्यो चोरीमा सिआइएको हात रहेको चर्चा गरिन्छ।
मिशन क्लोज्ड अन लास्ट विक अफ मार्च। परराष्ट्र मन्त्रालयको शिष्टाचार शाखामा रहेको किताबको पूर्वी जर्मनी दूतावासको विवरण भएको पानामा रातो मसीले लेखिएको यो वाक्यांश अनुसार पछिल्लो पटक चोरी भएको 2 सातापछि नै दूतावास नेपालबाट उठेको थियो। सामान्य चोरी हुँदैमा दूतावास नै किन उठेर जानु पर्यो, जबकि यसअघि पनि त्यस्तो चोरी भइसकेको थियो। यता 2046 कार्तिक 24 मा मात्र बर्लिनको पर्खाल भत्काउन थालिएको थियो र त्यसको 1 वर्षपछि मात्र 2 जर्मनी बीच विधिवत एकीकरण भएको थियो। सो चोरीले पूर्वी जर्मनीको मिसनमा ठूलो धक्का दिएकाले हतारमा दूतावास बन्द गरिएको तत्कालीन सुरक्षा अधिकारीहरूको अनुमान छ। त्यसबेला पूर्वी जर्मनी सोभियत संघको पक्षधर थियो भने पश्चिम जर्मनी अमेरिकाको। CIA को आधिकारिक वेबसाइट CIA.gov मा राखिएको सामग्रीमा पूर्वी जर्मनीको कम्युनिस्ट सरकार र बर्लिनको पर्खाल ढाल्न CIA ले खेलेको भूमिका बहादुरीका साथ उल्लेख छ, जसको चर्चा केही बेरमै गरौँला। तत्कालीन परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्यायले नेपाल स्थित पूर्वी जर्मनी दूतावासको चोरी पनि CIA ले नै गराएको हुन सक्ने बताएका थिए। उपाध्याय दिवंगत भइसकेका छन्। गुप्तचर संस्थाहरूले विश्वमा कत्रा खेल खेलेका छन्, यिनको कुनै भर छैन। त्यसमाथि CIA नेपाल जस्तो सानो मुलुकमा उसले खेल्नु त सामान्य कुरा हो, उपाध्यायको भनाइ थियो। उनले ती 2 नेपाली मात्र होइन, स्वयं महामहिम राजदूत लोथर स्ट्रसलाई नै CIA ले म्यानिपुलेट गरेको आशंका गरेका थिए। चोरीको त्यस रात उपाध्यायले नगरकोटमा आयोजना गरेको पिकनिकमा नेपाल स्थित धेरै जसो राजदूत उपस्थित थिए। नगरकोटमै रात बिताउने कार्यक्रम थियो, तर पूर्वी जर्मनीका राजदूत 10 बजेतिर हामीलाई हतार छ भन्दै श्रीमतीसहित निस्केका थिए। उनी बढी नै हतारिएका देखिन्थे, उपाध्यायको भनाइ थियो। न CIA ले हामी चोरी सक्छौं अनि तिमी आउनु भनेको पो थियो कि? चोरिएका कागजातहरूका बारेमा राजदूत लोथर स्ट्रसले प्रष्ट जानकारी नगराउनुलाई पनि उपाध्यायले शंकास्पद मानेका थिए। महत्त्वपूर्ण भनिएका कागजपत्रहरूका बारेमा भने राजदूतले केही खुलाउन चाहेनन्। चोरी भएका सामान, अभियुक्त र तिनका आफन्त कसै कहाँ फेला नपर्नु, दूतावासले खुलेर जानकारी गराउन नचाहनु र मुख्य अभियुक्तहरू त्यसै रात विदेश भाग्नु जस्ता कारणले प्रहरीले चोरीमा अन्य शक्ति केन्द्रहरूको खेलबारे प्रतिवेदनमा किटानी साथ उल्लेख गर्न नसकेको अनुसन्धान अधिकृत राणाको स्वीकारोक्ति छ। प्रहरी प्रतिवेदन अनुसार मुख्य अभियुक्तहरू रूपाखेती र वज्र घटना भएकै रात ब्याङ्कक हुँदै अमेरिकातर्फ गएका थिए। प्रतिवेदनसँगै संलग्न हङकङको ड्र्यागन एयरले 45/1 गते उपलब्ध गराएको प्यासेन्जर म्यानिफेस्टो अनुसार प्रेमनराज वज्र चोरी लगत्तै सो एयरको उडान नम्बर KA 500 बाट 45 फागुन 20 गते राति उडेका थिए। अर्का अभियुक्त रूपाखेतीले पनि श्रीमती रूपा र छोरीसहित सानेबानीको RA 401 बाट सोही रात 9:40 मा उडान भरेका थिए। रूपाखेती परिवारको टिकट नेपाल स्थित अमेरिकी दूतावासले बुकिङ गराएको अनुसन्धानमा संलग्न एक सुरक्षा अधिकारीको भनाइ छ। त्यसबारे थप बुझ्न खोज्दा दूतावासले सहयोग नगरेको उनले बताए। प्रहरी प्रतिवेदनमा रूपाखेती परिवारलाई ब्याङ्ककमा रिसिभ गर्न एक अमेरिकी युवती आएको समेत अनुसन्धानका क्रममा खुलेको विषय समेटिएको छ। उनीहरू सबै त्यहाँबाट अमेरिकाको वाशिंटन DC का लागि उडेको प्रहरी प्रतिवेदनमै उल्लेख छ। प्रहरी थप अनुसन्धानका लागि ब्याङ्कक जान लागेको पनि थियो, तर प्राविधिक कारणले सकेन। चोरीको केही पछि परराष्ट्र मन्त्रीका हैसियतले अमेरिका भ्रमणमा जाँदा रूपाखेती आफूलाई भेट्न आएको उपाध्यायले बताएका थिए। त्यस क्रममा रूपाखेतीले उपाध्यायसँग आफू CIA का कारण निर्वासित हुनु परेको दुखेसो पनि गरेका थिए। सन् 1939 देखि 45 सम्म चलेको दोस्रो विश्वयुद्धपछि जर्मनी 4 हिस्सामा विभाजित भयो। 3 हिस्सामा अमेरिका, बेलायत र फ्रान्सले कब्जा जमाए। पछि यी 3 हिस्सा जोडिएर पश्चिम जर्मनी बन्यो। उता सोभियत संघको रेड आर्मीको कब्जामा रहेको जर्मन भूभागमा सोही सैन्य दस्ताको बलमा वाल्टर उल्ब्रिस्टले पूर्वी जर्मनीको नाममा शासन सञ्चालन गर्न थाले। उल्ब्रिस्ट तिनै हुन् जसले सोभियत संघका नेता जोसेफ स्टालिनको प्रोत्साहन र सहयोगमा जर्मनीमा सोशलिस्ट युनिटी पार्टी खोलेका थिए। 1948 मार्चमा लन्डनमा भएको अमेरिका, फ्रान्स र बेलायत सहितको बैठकमा सोभियत संघ विश्वका ती अन्य शक्तिशाली मुलुकलाई पूर्वी जर्मनीको अलग्गै अस्तित्व स्वीकार गराउन सफल भयो।
र विश्व मानचित्रमा 1949 अक्टोबर 7 का दिन जर्मन प्रजातान्त्रिक गणराज्यका नामबाट पूर्वी जर्मनीको अभ्युदय भयो। तर यो देश समस्यामुक्त रहेन। गिर्दो आर्थिक अवस्था र पश्चिमको बढ्दो भौतिक विकाससँगै सन् 1961 मा हजारौं पूर्वी जर्मनहरू पश्चिम जर्मनीतर्फ हानिन थाले। अनि उल्ब्रिस्टले सोभियत संघका नेता निकिता क्रुश्चेभलाई पर्खाल बनाउन जरुरी भएको कुरामा मनाए। 61 अगस्त 13 आइतबार बिहानै 2 बर्लिन बीचको रेलवे सेवा अवरुद्ध पारियो। पूर्वी जर्मनीले ट्याङ्कहरूको ताती लगाएर पूर्वी र पश्चिम बर्लिन बीच ढुङ्गाको गारो लगाउन थाल्यो। दिन बित्दै जाँदा नामुद बर्लिन पर्खाल ठडिँदै गयो। यसरी 2 ध्रुवमा बाँडिएका जर्मनीहरू बीच बर्लिनमा तगारो बनेर ठडियो त्यो 13 फिट अग्लो र करिब 150 किलोमिटर लामो विशाल बर्लिन पर्खाल। कट्टर कम्युनिस्ट विरोधी अमेरिकी राष्ट्रपति रोनाल्ड रिगनले 1987 मा सोभियत संघका राष्ट्रपति मिखाइल गोर्बाचोभलाई खुलेर चेतावनी दिँदै भनेका थिए, मिस्टर गोर्बाचेभ, भत्काइदेऊ त्यो पर्खाल। पर्खाल पारिमौलाउँदै गएको साम्यवाद विरुद्ध अमेरिका, बेलायत जस्ता पश्चिमा मुलुकहरूको गठबन्धन मजबुत बन्दै गयो, जसका लागि सिआइएले महत्त्वपूर्ण भूमिका खेल्यो। बर्लिन पर्खाललाई पूर्वी युरोपका हंगेरी, बुल्गेरिया, रोमानिया, पोल्यान्ड, चेकोस्लोभाकिया, युगोस्लाभिया लगायत साम्यवादी मुलुकको स्तम्भ नै मानिन्थ्यो। 1980 को अन्त्यतिर आइपुग्दा तत्कालीन सोभियत संघका स्याटेलाइट मानिने यी साम्यवादी मुलुकहरूमा प्रजातन्त्रको अभ्युदय हुन थाल्यो। पर्खाल अझै सदियौंसम्म रहनेछ। झिङ्गाले शराब्दैमा डिङ्गा मर्दैन। सोभियत संघका अन्तिम राष्ट्रपति मिखाइल गोर्बाचेभ प्रमुख अतिथि रहेको पूर्वी जर्मनीको 40औं स्थापना दिवस समारोहमा 1989 अक्टोबर 7 मा पूर्वी जर्मनीका प्रमुख एरिक होनेकरले गरेको यो दाबी 1 महिना नबित्दै फिक्का साबित भयो र कार्ल मार्क्सको सिद्धान्त पछ्याउने कम्युनिस्ट जर्मनीमा मार्क्सकै एउटा चर्चित भनाइ लागू भयो, हाम्रो वरिपरिका सबै सुन्दर वस्तुको एक दिन नाश हुनेछ। सन् 1989 नोभेम्बर 9 देखि अमेरिकी सैन्य दस्ताको अग्रसरतामा पर्खाल भत्काउने कार्य सुरु भयो, जबकि त्यति बेलासम्म पनि सोभियत संघका 4 लाख सैनिकहरू पूर्वी जर्मनीमा तैनात थिए। अन्ततः शक्ति आर्जिँदै गएको अमेरिकाका अगाडि कमजोर हुँदै गएको सोभियत संघको केही जोर चलेन। 1990 जुलाई 1 मा पूर्वी र पश्चिम जर्मनी बीच आर्थिक, मौद्रिक र सामाजिक संयोजन सम्पन्न भयो। त्यसबखत कुनै समय सिआइएका प्रमुख समेत रहेका अमेरिकी राष्ट्रपति जर्ज एच.डब्ल्यू. बुश प्रथमले सक्रिय भूमिका खेले। यसरी शीत युद्धको त्यो कालखण्डमा पूर्वी जर्मनीका एजेन्ट र प्रति जासुसीको जालो तोड्न नेपाल जस्तो सानो देश पनि सिआइएबाट प्रयोग भयो। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया लाइक र शेयर गरिदिनुहोला। आगामी दिनमा पनि यस्तै खोजमूलक सामग्री तपाईको रुचिको विषयभित्र पर्छन् भने यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र तपाईका केही जिज्ञासा सुझावहरू छन् भने कमेन्ट बक्समा प्रतिक्रिया लेखिदिनुहोला। हस्त आजलाई यति नै। फेरि यस खोजमूलक श्रृङ्खलाको अर्को अङ्कमा छिट्टै भेट्ने नै छौँ। नमस्कार।